भोजपुरको पौवा दुङमा गाउँपालिका चार बस्तिमकी अनिता प्रधान व्यावसायिक कृषि तथा पशुपालन प्रतिको निरन्तर लगाव र मेहनतले गाउँमै सफल उद्यमी हुनु भएको छ महिलाले पनि पुरुष सरह व्यवसायिक कृषि गरेर रा, राम्रो आमदानी गर्न सक्छन् भनेर अनिताले प्रमाणित गर्नु भएको छ करिब छ वर्ष अघिसम्म अनिता, अनिता प्रधानको घरको आर्थिक स्थिति एकदमै कमजोर थियो अर्काको मेलापात गर्दैमा अनिताको दिन बित्थ्यो मेलापातको ज्याला र श्रीमान निरबहादुर प्रधानले गाउँ गाउँ डुलेर भाँडा बेचेको पैसाले जसो तसो यो दम्पतिको हातमुख मुख केही समयपछि सुआहारा कार्यक्रमले दिएको तालिमले अनितालाई व्यवसायिक कृषि र पशुपालनको बाटोमा डोर्यायो अनिता अहिले खुर्सानी र कुखुरा पालनबाट वार्षिक छ लाख रुपियाँसम्म आमदानी गर्नुहुन्छ नखोजिकन यही उत्पादनबाटै मैले पढाउँदैछु त्यो खोर्सानी बेचेको पैसाले त्यसमा जम्मा छ लाख लगभग पऱ्यो साढे तिन लाख त्यही खोर्सानीको पैसा मैले जम्मा गरेर अरू पैसा चाहिँ अब ऋणमै भनम न सहुलियत ब्याजमा काटेर एउटा अटो छोरालाई अब त्यो चलाउँदैछ जेठो छोरो दिनको पाँच सयमा अब रोजगारमा हिँडिरहेको छ माइलो छोरो अटो चलाउँछ कान्छा छोरा पढ्ने छोरी पढ्ने व्यवसायिक कृषि र पशुपालन गरेर मनज्ञ आमदानी गरिरहेका अनिता र निर्बहादुर गाउँ मात्रै नभई सिङ्गो पौवादुङमा गाउँपालिकाकै नमुना कृषक दम्पतिको रूपमा चिनिनुहुन्छ गाउँमै परिवारसँग बसेर व्यावसायिक कृषि खेती गर्दा अनिताका श्रीमान पनि खुसी हुनुहुन्छ बाहिर चाहिँ हामीले हामी मात्रै भने पनि धेरै आमदानी लिन सक्ने रहेछौँ भनेर चाहिँ अब त्यो अलिअलि ज्ञान लिएको छु राम्रो छ मलाई लाग्छ अब ला परिवार मिलेर हामीले गरिराखेका छौँ व्यापारभन्दा र विदेश जानु र व्यापार जानु अन्त बाहिर गएर काम गर्नुभन्दा बरु घरमैबाट बसेर गरौँ परिवार मिलेर गरौँ परिवार सँगै पनि होइन र खेत बाहिरभन्दा यहाँ धेरै बाहिर जति खट्नु खट्नु भने यहाँ धेरै नै फाइदा देखाएको छु मैले चाहिँ भोजपुरका नौवटा स्थानीय तहमा धेरै किसान कृषि तथा पशुपालन सम्बन्धी काम गर्न चाहन्छन् त्यसैले उनीहरू सिपमूलक तालिम र कार्यक्रमका साथै कृषि खेती तथा उन्नत जातका बिउ विजनमा अनुदानको आशामा छन् उनीहरूलाई सिप र अनुदान, अनुदान दिन सके कृषि पेसाबाट प्रशस्त रूपमा आमदानी गर्नेमा सहयोग पुग्ने देखिन्छ हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट